नमस्ते एवरीवन, वेलकम बैक टू सुवासना ब्लॉग्स। बाहिर लकडाउन भएको कारणले हामी बाहिर गएर खानेकुरा मोमो चाउमिन केही खान सकेको छैनौँ र आज मलाई चाहिँ धेरै नै मोमो खान मन लागेको भएर मैले आज घरै मोमो बनाउँदैछु र कसरी बनाएँ र कसरी खानेछु म धेरै समयपछि म हजुरहरूको लागि एउटा भिडियो ल्याउँदैछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, यो भिडियोलाई लाइक गरिदिनुहोस्। धेरैभन्दा धेरै आफ्नो फ्यामिलीहरू बाहिर हुनुहुन्छ भने आफ्नो फ्रेन्ड्सहरूसित आफ्नो रिलेटिभ्सहरूसित सेयर गरिदिनुहोस् र अर्को मैले कस्तो भिडियो ल्याउनु पर्ने छ त्यो मलाई कमेन्टमा भनिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। प्याज कटे लगाउनु छ तपाईँले भनेपछि मेरो मम्मीले चाहिँ मोमोको लागि पिठो रेडी गर्दै हुनुहुन्छ। चाहिँ बाबाले चाहिँ यो आधीभन्दा धेरै काटिसक्नु भएको छ अनियन यस्तिको चाहिँ मसिनो हुनुपर्छ हाम्रो अनियन। यो हाम्रो मोमोको डो चाहिँ साह्रै गिलो नै हुनुहुँदैन र साह्रै साह्रो नै हुनुहुँदैन र यो कामलाई चाहिँ यो चपिङको लागि चाहिँ मैले हाम्रो बाबाको हेल्पी राखेको छु। हजुर, यो मोमो बनाउँदाखेरि चपिङको काम आफै नगर्नु होला, प्यारेन्ट्सको या आफूभन्दा ठुलो मान्छेको हेल्प लिनु होला। हाम्रो चाहिँ डो रेडी हुन लागिसकेको छ। डो चाहिँ रेडी भइसकेको छ र यसलाई चाहिँ हामीले प्लास्टिकमा हालेर एक घन्टाको लागि चाहिँ यतिकै राख्नेछौँ। मम्मीले चाहिँ यो जो जुन डो हुन्छ त्यसलाई चाहिँ रेडी गरेर प्लास्टिकमा ऱ्याप गरेर राखिसक्नु भएको छ र यसमा चाहिँ हामीसित हाफ केजी अफ पफ किमा छ। हजुरहरूले चिकन पनि लिन सक्नुहुन्छ र म चाहिँ यो किमामा चाहिँ मरमसलाहरू हालेर जुन चाहिँ मोमोको लागि चाहिने हुन्छ मरमसला त्यो चाहिँ हालेर मिक्स गरेर देखाउनेछु। यो छ हाम्रो हाफ केजी अफ बफ किमा जुन चाहिँ यसमा चाहिँ अब म मरमसला हाल्नेमा मरमसलाको अप्सनमा छ हाम्रो अनियन चप्ड अनियन जुन चाहिँ मेरो बाबाले गरिदिनु भएको छ चप अनियन र यो चाहिँ छ हाम्रो स्पिनेच। हजुरहरूले सकभर यसमा क्याबेज युज गर्नुहोला किनभने क्याबेज हो यसमा तर हामीसँग अहिले लकडाउनको कारणले हामी बाहिर गएका छैनौँ र क्याबेज पनि हाम्रो घरमा एभाइलेबल छैन र त्यसैले म हजुरहरूको मैले चाहिँ यो मोमोमा स्पिनेच युज गरेकी छु र यहाँ छ हाम्रो सोयाबिन मस्यौरा र यो चाहिँ हाम्रो स्पिनेच। र अब चाहिँ मैले यो मोमोमा हाल्ने मरमसलाहरू यहाँ हाल्न सक्नेछु। यहाँ छ हाम्रो चप्ड गार्लिक जुन चाहिँ हो लसुन, चप्ड जिन्जर जुन चाहिँ हाम्रो अदुवा र यो छ टर्मिक पाउडर, बेसारको धुलो र यसमा छ हाम्रो चिल्ली पाउडर, रेड चिल्ली पाउडर यो चाहिँ मैले 2 स्पुन लिएकी छु र यो चाहिँ छ हाम्रो घरै बनाएको एउटा मसाला जुन चाहिँ हजुरहरूले यसको साटोमा चाहिँ हजुरले त्यो जिरा र धनियाँको पाउडर लिन सक्नुहुन्छ। यो चाहिँ मैले यहाँ 1.5 स्पुन लिएकी छु। यो छ हाम्रो मोमो मसाला जुन चाहिँ मैले 3 स्पुन लिएकी छु। यहाँ चाहिँ हाम्रो छ सल्ट र यो चाहिँ टेस्टिङ पाउडर हो। यसलाई चाहिँ अब हजुर हेल्थ कन्सियस हुनुहुन्छ भने यसलाई स्किप गर्न सक्नुहुनेछ। त्यसैले यो चाहिँ मैले चाहिँ युज गर्ने छैन किनभने हामीले घरै बनाएको हेल्दी मोमो खानेछौँ र मैले यहाँ चाहिँ
यो सल्ट र टर्मरिक पाउडर नुन र बेसार चाहिँ थोरै क्वान्टिटीमा लिएकी छु आवश्यक पर्न भन्दा किनभने पछि हामीले झान्ने बेला पनि यो सल्ट र टर्मरिक पाउडर हाल्ने छौ र अब हाल्न सुरु गरौँ है त यहाँ मैले सल्ट हालिसकेको छु चप्ड गार्लिक चप्ड जिन्जर टर्मरिक पाउडर रेड चिली पाउडर यो चाहिँ हाम्रो घर बनाएको मसाला मम मसाला र हजुरहरूसित अहिले मम मसाला एभाइलेबल छैन भने हजुरहरूले मम मसाला युज नगर्न पनि सक्नुहुन्छ र म चाहिँ यसलाई मिक्स गर्न जाँदैछु है त यसलाई हामीले भित्रभित्रसम्म मासु र यो अनियनहरूसित भित्रभित्रसम्म यो मसालाहरू पस्ने गरेर मिक्स गर्नुपर्ने हुनेछ र यो चाहिँ मैले फर्स्ट टाइम आफैले मोमो बनाउँदैछु र यसमा चाहिँ मलाई मम्मीले र ड्याडीले हेल्प गर्नुभएको छ र यो चाहिँ कस्तो हुनेछ आई एम रियली एक्साइटेड टु टेस्ट इट मिक्स गर्न गाह्रो भइरहेकोले र जान्ने बेला पनि हामीले अझै ओइल युज गर्ने भएकोले मैले यहाँ थोरै मात्रामा ओइल युज गरेकी छु ताकि यसलाई मिक्स गर्न सजिलो होस् हजुरहरू पनि यसरी नै ओइल युज गर्नुहोला यसले चाहिँ किमा र मसालाहरू मिक्स गर्न सजिलो हुन्छ अहिले चाहिँ मलाई अघिको भन्दा अलि सजिलो भएको छ ओइल हालेपछि न त हाम्रो धेरै ओइल हालेको मोमो अझै मिठो हुन्छ धेरै ओइल हालेको भए पनि हेल्थको लागि राम्रो भनेको थोरै ओइल हालेको त्यसैले हामीले चाहिँ यहाँ थोरै ओइल हालेको युज गरेकै छौँ हेर्नु त कति राम्रो चाहिँ पर्फेक्टली मिक्स भएको छ हाम्रो यो किमा र अनियन गार्लिकहरू मरमसालाहरू पनि कति राम्रो चाहिँ मिक्स भएको छ धन्नको लागि हामीले तेल नुन र थोरै बेसार राखेका छौँ र यो चाहिँ हामीले झानेर रेडी भइसकेको छ हाम्रो किमा यसको चाहिँ अब मोमो बनाउँछौँ यो चाहिँ पिठो लाएर यो मोमोको चाहिँ डो आफै बेल्न लगाइराखेको छु आज यो हजुरले अर्को यही रोटी बेल्नेमा पनि गर्न सक्नुहुनेछ तर यो मैले अलिक छिटो गर्नको लागि चाहिँ मैले यो चकिङ बोर्डमा गरिरहेकी छु यो चाहिँ साह्रै मोटो नै हुनुहुन्न धेरै मोटो भए पनि पाक्दैन यो चाहिँ मैले बेलिसकेँ र अब चाहिँ हजुरहरूले आफ्नो कटर पनि युज गर्न सक्नुहुन्छ तर मैले यहाँ चाहिँ यो यस्तो खालको जुन चाहिँ यो धारिलोवाला हुन्छ यस्तो ग्लास युज गरेकी छु यसलाई चाहिँ यसरी निकालेर यसलाई फेरि अर्को चोटिमा अर्को मोमोको डोसित गर्न मिल्नेछ र यसमा चाहिँ मैले चाहिँ अब गोलोवाला जुन चाहिँ हाम्रो रियल मोमोको स्टाइल डिजाइन हुन्छ त्यसले त्यस्तो बनाउने ट्राई गर्दैछु म ओके यो छ मेरो मोमो हजुरले हेर्न सक्नुहुन्छ यस्तो बनेको छ मेरो मोमो चाहिँ यो चाहिँ एउटा रोजवाला बनाउने छु मोमो चाहिँ ऱ्याप गर्ने फेर चाहिँ यस्तो गरेर रोलिङ मेरो सेडी भयो त कति राम्रो भएको छ है अब म हजुरलाई अर्को 3 सिङ भएकोवाला चाहिँ देखाउनेछु है अब हजुरहरूलाई यति किमा हालेर
जस्तो हाम्रो मोमो स्टिम हुन लागेको छ र यो पाक्ने बेलामा चाहिँ पाकेपछि चाहिँ यो चाहिँ घिउ रङको हुन्छ। इट्स लुकिङ सो यम्मी। मैले चाहिँ यो चटनीमा चाहिँ गोलभेडा, प्याज, अदुवा, लसुन, नुन र अलिकति बेसार र अलि यो सुकेको खुर्सानी, जसमा चाहिँ हजुरले फ्रेस खुर्सानी र नभएमा चिल्ली पाउडर नै हाल्न सक्नुहुनेछ र यसलाई चाहिँ मैले झानेर लिएकी छु, हजुरले नझानिकन नि लिन सक्नुहुनेछ र ब्लेन्ड गरौँ है त। हजुरहरूले देख्न सक्नुहुन्छ यो टेक्सचर कति राम्रो भएछ हाम्रो चटनीको। अब म चाहिँ यो चटनीलाई निकालेर हाम्रो मोमो पनि लगभग रेडी भइसकेको छ, मोमोसित खाएर देखाउँछु है त। सो गाइस, मेरो चाहिँ यो मोमो चाहिँ पाकेर रेडी भइसकेको छ र यो मोमो चाहिँ कस्तो बन्यो भनेर चाहिँ म चाहिँ टेस्ट गरेर भन्छु ल। म अहिले चाहिँ मैले यो बनाएको होला यस्तो सिङ्गला खान्छु ल। मोमो इज भेरी गुड। यो जुन चाहिँ भित्रको किमा छ नि त्यो नि एकदमै मिठो भएको छ र भरपूर मसलाले भरिएको यो मोमो चाहिँ साह्रै नै मिठो छ। हजुरहरू पनि यो मोमो चाहिँ यसरी नै घरै बनाएर खानुहोला। हाम्रो यो अचार चाहिँ अलिकति पिरो भएको छ र बट मलाई स्पाइसी धेरै मनपर्छ र यो जुन चाहिँ अचार छ यो मेरो लागि एकदमै पर्फेक्ट छ र हजुरहरू अब लकडाउन बाहिर नहिँड्नु होला र कोरोनाको अझै डरलाग्दो कोरोना आएको छ भनिएको छ र त्यसैले हजुरहरू घरै बस्नु होला। स्टे होम, स्टे सेफ र एकचोटि फेरि मेरो च्यानललाई लाइक गरिदिनु होला यो भिडियोलाई र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अर्को जुन चाहिँ मैले कस्तो भिडियो बनाउने होला भनेर कमेन्टमा भनिदिनु होला। बाई बाई।